नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्यूज में स्वागत छ। म दीपक सुवेदी। R7 न्यूज सुरु गरौँ यस प्रसारका प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनहरूको बिहीबार र शुक्रबार प्रारम्भिक सुनवाई हुँदै, शहीदहरूको बलिदानलाई बिर्सन नसकिने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री र प्रधान न्यायाधीशको भेट नभएको सर्वोच्चद्वारा स्पष्ट। पछिल्लो 24 घण्टामा 169 जना कोरोना संक्रमणबाट मृत्यु, 8636 जनामा संक्रमण पुष्टि र भारतमा अप्रिल 14 पछि पहिलो पटक र 2 लाख भन्दा कमलाई कोरोना संक्रमण। URL ले विश्वकै नम्बर 1 प्रविधि FTA ISO सर्टिफाइड मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। URL ले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दाबी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनु भयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण URL ले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्य सहित अघि बढेको उहाँको दाबी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA फ्याक्टर, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होल बडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौं। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनहरूको आगामी बिहीबार र शुक्रबार प्रारम्भिक सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका अनुसार संवैधानिक इजलासमा नपरेका निवेदनहरू आगामी बिहीबार सुनवाई हुने भने संवैधानिक इजलासमा सुनवाई माग गरेका निवेदनहरूमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। संसदहरूले सोझै संवैधानिक इजलासमा निवेदन दिएकाले उनीहरूको निवेदनमाथि शुक्रबार सुनवाई हुनेछ। सर्वोच्च अदालतले बिहीबार एकल इजलासमा सुनवाई गर्नेछ। प्रधान न्यायाधीशले आफू वा जो कोही एकजना न्यायाधीशका लागि तोक्न सक्नेछन्। शुक्रबारको सुनवाई भने 5 सदस्यीय संवैधानिक इजलासमा नै हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक महत्त्वको गणतन्त्र दिवसलाई जनताको चाडका रूपमा मनाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित गणतन्त्र दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रजातन्त्र दिवस र गणतन्त्र दिवसलाई कर्मकाण्डी रूपमा नभई जनताको चाडका रूपमा मनाउने र संविधान दिवसलाई अझ असाधारण र विशेष रूपमा मनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्रीले मुलुक कोरोना त्रास र पीडामा रहेका बेला खुसियालीका साथ मनाउने समय यसपटकका लागि कम भए पनि गणतन्त्र दिवसको महत्त्व, गरिमा तथा यसले ल्याएका परिवर्तनको स्मरण र सम्मान गर्न समेत बताउनुभयो। त्यसैले गणतन्त्रको अर्थ र महत्त्वका सम्बन्धमा अन्तर्क्रिया र परिसंवाद जस्ता कार्यक्रम बढी मात्रामा गरौँ, चर्चा परिचर्चा गरौँ उहाँले भन्नुभयो। गणतन्त्र जन्मिँदै विशिष्ट हुने वा जन्मिँदै नाति जर्नेल हुने र शासक हुने प्रणाली नभई कर्मबाट र जनताको विश्वासबाट स्थापित हुने प्रणाली भएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। जन्मसिद्ध श्रेष्ठताका अवैज्ञानिक कुरा हो, भ्रम हो, पाखण्ड हो। अब त्रास, भय, लोभ र अन्धविश्वासमा परेर बसीभूत पार्ने कुरा विज्ञान सम्मत र न्याय सम्मत हुँदैन। आज जन्मिएको साधारण बच्चा पनि मुलुकको सर्वोच्च स्थानमा पुग्न सक्छ, पुग्न पाउनुपर्छ उहाँले सविस्तार भन्नुभयो। गणतन्त्रमा सत्य र तथ्यका आधारमा हिँड्ने समाज आवश्यकता रहेको बताउनु हुँदै उहाँले अहिलेको राजनीतिक परिपाटीमा अस्वस्थ प्रतिस्पर्धा रहेको समेत बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अरूको चरित्र हत्या गरेर आफू अगाडि बढ्ने प्रवृत्ति देखिएको छ। यो असत्यको मार्ग हो र अलोकतान्त्रिक हो। गणतन्त्र बिनाको लोकतन्त्र पूर्ण लोकतन्त्र हुन नसक्ने बताउनु हुँदै उहाँले कसैप्रति जन्मजात घोषणाका आधारमा नतमस्तक हुने परिपाटी लोकतन्त्रमा नहुने समेत बताउनुभयो। अहिले जनता पीडामा छन् र जनताको पीडालाई सरकारले बोध गरेको बताउनु हुँदै उहाँले यो गणतन्त्र दिवसमा उल्लास समय कार्यक्रम नगरिए पनि राष्ट्रियता झल्काएर राष्ट्रिय गान गाएर र विद्युतीय माध्यमहरूबाट बढी मात्रामा छलफल र अन्तर्क्रिया चलाएर मनाउनु पर्ने उहाँको उल्लेख छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच भेटवार्ता नभएको प्रश्न पारेको छ। मंगलबार विज्ञप्ति सार्वजनिक गर्दै सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले यस्तो बताएका हुन्। केही सञ्चार माध्यमले प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बीच भेटवार्ता भएको समाचार प्रकाशित गरे प्रति आपत्ति जनाउँदै सहप्रवक्ता ढकालले विज्ञप्ति मार्फत प्रश्न पारेका हुन्। सर्वोच्च अदालतले समाचारमा सत्यता नभएको र यसले न्यायपालिकाको स्वच्छता एवं यसप्रति आस्था र विश्वास प्रतिकूल प्रभाव पार्ने भन्दै खेद व्यक्त गरेको छ। अदालतमा दर्ता हुन आएका विवादसँग जोडेर न्याय सम्पादन कार्यलाई प्रतिकूल प्रभाव पार्ने गलत मनसाय राखेर समाचार प्रकाशित गर्नु दुःखद भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्चले यस प्रकारका कार्य संविधान कानून र पत्रकार आचार संहिताको प्रतिकूल हुने भन्दै सचेत गराउँदै भ्रमपूर्ण कल्पित समाचारको भ्रममा नपर्न अनुरोध गरेको छ। न्यायपालिकाको स्वच्छता एवं यसप्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्ने गरी अतिरञ्जित तथा दुस्साहयुक्त भावनाबाट समाचार प्रकाशन हुनु अत्यन्त दुःखद र खेदजनक विषय हो। माध्यमिक शिक्षा परिषद एसई सञ्चालनको टुङ्गो लागेपछि मात्र नयाँ शैक्षिक सत्रबारे निर्णय हुने भएको छ। एसईले समग्र शैक्षिक कार्यक्रमलाई प्रभावित पार्ने भएकाले नयाँ शैक्षिक सत्रबारे निर्णय गर्न शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले केही समय पर्खने भएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले नयाँ शैक्षिक सत्र असारदेखि प्रारम्भ गर्ने निर्णय सरकारले गरे पनि कोरोना महामारीका कारण अवस्था फेरिन सक्ने बताउनुभयो। संक्रमण कसरी जान्छ भन्ने आधारमै धेरै कुराको टुङ्गो लाग्ने उहाँको भनाइ छ। यसअघि सरकारले जेठ 13 देखि एसई सञ्चालन गर्ने निर्णय गरेको थियो, तर कोभिड संक्रमण बढेपछि अर्को सूचना नभएसम्म परीक्षा रोकिएको छ। कक्षा 12 को परीक्षा पनि हाल रोकिएको छ। पछिल्लो 24 घण्टामा 8636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 169 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा 22306 नमुनाको पीसीआर टेस्ट गर्दा 8387 र 630 को एन्टिजेन टेस्ट गर्दा 249 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रिपोर्टर 7 को R7 न्यूजमा अब पालो विश्रामपछि पुनः जोडिनेछौँ। नमस्ते, म रमेश खत्री, पोखरा लोकल कुखुरा ह्याचरी तथा काउडाँडा अभियान एग्रो फार्मको प्रबन्ध निर्देशक। हाम्रो फार्म पोखरा 11 काउडाँडा बटै डाँडामा अवस्थित छ। हामी विगत 9 वर्षदेखि यहाँहरूको साथ र सेवामा जुटिरहेका छौँ। हाम्रो उत्पादन भनेको बटै चराको अन्डा, बटै चराको मासु, बटै चराको चल्ला, लोकल चल्ला, फेन्सी चल्ला, साथै पेकिङ डक जातको हाँसको चल्ला हो। हामीले हाम्रो उत्पादनलाई गण्डकी अञ्चलभित्र डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। साथै गण्डकी हस्पिटल, मणिपाल हस्पिटलको क्यान्टिन लगायत वरपरका रेस्टुरेन्ट, फ्रेस हाउस, किराना पसलमा पनि हामीले हाम्रो उत्पादनलाई पुर्याएका छौँ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9856 33292, 9856 89101, 9856 89103, 9856 89104, 9856 89105, 9856 89106 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। देशको यस विषम परिस्थिति तथा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको यस कहरमा पनि हामी तपाईहरुको सेवाका लागि तत्परताका साथ जुटिरहेका छौँ। त्यसका लागि यहाँहरूको साथ र सहयोग अनिवार्य रूपमा रहिरहनेछ भन्ने म विश्वास गर्दछु। त्यसैले स्वास्थ्यका लागि बटै चराको अन्डा खाने बानी बसालौँ। अहिले बटैको अन्डा तथा मासुको हाई डिमान्ड हुनुको कारण यो कोभिड महामारीको यस्तो अवस्थामा पनि र योसँग लड्न सक्ने क्षमता बटैको अन्डा तथा मासुमा भएको हुँदा यसको डिमान्ड बढिरहेको छ। यसको उपभोग यहाँहरूले पनि गर्नुहोला र गर्न लगाउनु होला, यसको म अपेक्षा गर्दछु। बटैको अन्डामा हाई इम्युनिटी पावर हुने भएकाले यसले रोगसँग लड्न सक्ने क्षमता यसमा बढी हुन्छ र यसले तपाईहरुलाई पनि सहयोग गर्नेछ, तपाईहरुको स्वास्थ्यलाई पनि सहयोग गर्नेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्पूर्ण दर्शकवृन्द, ग्राहकवर्ग र शुभचिन्तकहरूमा यस कोभिड-19 को महामारीको बेलामा सामाजिक दूरी कायम गर्नुहोला, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, सजग र सतर्क रहनुहोला। सधैँ र सबैको स्वास्थ्यका लागि बटै चराको अन्डा तथा मासु खाने बानी बसालौँ भन्दै म काउडाँडा अभियान एग्रो फार्म तथा पोखरा लोकल कुखुरा ह्याचरीको प्रबन्ध निर्देशक रमेश खत्री बिदा हुन्छु। हस्, धन्यवाद। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्य समाचारको।
केही दिन यता भारतमा कोरोना संक्रमण घट्दै गएको छ। दैनिक 4 लाख भन्दा बढीलाई संक्रमण पुष्टि भइरहेको भारतमा पछिल्लो समय संक्रमण घटेकाले केही राहत भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 1,96,427 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा गत अप्रिल 14 पछि पहिलो पटक एक दिनमा 2 लाख भन्दा कम कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण कम भए पनि मृत्यु हुनेको संख्या भने कमी आएको छैन। र लिभरपुल र चेल्सी इङ्ग्लिस प्रिमियर लिगको शीर्ष 4 मा रहँदै अर्को सिजन च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। लिगको अन्तिम खेलमा आइतबार क्रिस्टल प्यालेसलाई 2-0 ले हराउँदै लिभरपुल तेस्रो भयो। लिभरपुलका लागि साडियो मानेले दुवै गोल गरे। जितपछि लिभरपुलले 38 खेलबाट 69 अङ्क जोड्यो। चेल्सी भने पराजित भए पनि लेस्टर सिटीलाई पछि पार्दै चौथो स्थानमा रहन सफल भयो। चेल्सी सँगै लेस्टर सिटी पनि पराजित भएपछि चेल्सीले लेस्टरलाई 1 अङ्कले पछि पार्दै चौथो स्थानमा रहन सफल भएको हो। अवस्था R7 न्यूज आजलाई यति नै। बिदा हुनुपूर्वक एक प्रसारका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनहरूको बिहीबार र शुक्रबार प्रारम्भिक सुनवाई हुँदै शहीदहरूको बलिदानलाई बिर्सन नसकिने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री र प्रधान न्यायाधीशको भेट नभएको सर्वोच्चद्वारा स्पष्ट। पछिल्लो 24 घण्टामा 169 जना कोरोना संक्रमणबाट मृत्यु, 8,636 जनामा संक्रमण पुष्टि। र भारतमा अप्रिल 14 पछि पहिलो पटक र 2 लाख भन्दा कमलाई कोरोना संक्रमण। यिनै खबरहरूसँगै आजको लागि R7 न्यूज सकिएको छ। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने प्राविधिक सफल सुवेदीलाई धन्यवाद दिँदै म दीपक सुवेदी बिदा हुन्छु। नमस्ते।